आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। खस भाषाको सभ्यता र नेपाली संस्कृति र ऐतिहासिक पाटोको एउटा उद्गम स्थल कर्णाली प्रदेश, जसको चर्चा र परिचर्चा जुन मात्रामा हुनुपर्ने हो ऐतिहासिक रूपमा नेपालको सन्दर्भमा, तर त्यो मात्रामा नभएको भनिएको छ। र कर्णाली प्रदेशको विश्वविद्यालयको रूपमा मध्यपश्चिम विश्वविद्यालय रहेको छ। विश्वविद्यालयले पछिल्लो समयमा केही फरक र नयाँ तरिकाले कामहरू गरिरहेको सुन्नमा आएको छ। विश्वविद्यालयहरू अनुसन्धानका लागि हुनुपर्ने हो, तर हामी कहाँ विश्वविद्यालयहरू अनुसन्धानमा त्यति मात्रामा सक्रिय रहेको पाइँदैन। तर मध्यपश्चिम विश्वविद्यालयले पछिल्लो समयमा केही सुधारका कामहरू गरेको देखिन्छ। आज हामी मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोह वैशाख 6 गते हुन गइरहेको छ र विश्वविद्यालयले नयाँ कार्यक्रमहरू के ल्याउँदैछ र कर्णाली प्रदेशको सभ्यता र संस्कृतिलाई अझ जगेर्ना गर्न, संरक्षण गर्न र त्यसको विकास र विस्तारका लागि कस्तो भूमिका निर्वाह गरिरहेको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। दोस्रो दीक्षान्त समारोह तपाईँहरू गर्दै हुनुहुन्छ। सुरुमा यो दोस्रो दीक्षान्त समारोहसम्म आइसक्दाखेरिको मध्यपश्चिम विश्वविद्यालयको पृष्ठभूमि अलिकति मैले तपाईँबाट जान्न चाहेँ। मध्यपश्चिम विश्वविद्यालय पहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रूपमा 2067 सालमा नेपालको पार्लियामेन्ट, अहिले हामीले सङ्घीय पार्लियामेन्ट भन्छौँ, त्यतिखेर हाम्रो देश सङ्घीयतामा नगइसकेको बेला केन्द्रको एउटै संसद थियो, त्यसले पास गरेको एउटा एक्ट नम्बर 2 नम्बर कानुनबाट त्यो विश्वविद्यालय स्थापना भएको। यो मल्टिटायर विश्वविद्यालय स्थापना गर्ने नीति अन्तर्गत 1959 मा त्रिभुवन विश्वविद्यालय एक्लै भएपछि करिब 5-10 वर्षसम्म एउटै विश्वविद्यालय थियो। अब अहिले देशभरि 11वटा विश्वविद्यालयहरू अहिले फङ्सनमा छन् अनि 2-3वटा विश्वविद्यालय पाइपलाइनमा छन्। 6वटा एकाडेमीहरू, हेल्थ लगायतका एकाडेमीहरू अहिले आएका छन्। यसले गर्दाखेरि यसरी हामी करिब 11 वर्ष पहिले मध्यपश्चिम विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालय नाउँमा आयो र गत सालदेखि नेपाल ऐन संशोधन सम्बन्धी बनेको नियमावली अनुसार अहिले मध्यपश्चिमाञ्चललाई मध्यपश्चिम विश्वविद्यालयमा परिणत गरेको छ। र यो विश्वविद्यालयभन्दा कर्णाली प्रदेशलाई ध्यानमा दिएर वास्तवमा त्यो क्षेत्रको प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर र ज्ञानलाई सिपलाई उत्पादन र उत्पादनलाई समन्वितसँग र सम्मतिलाई शान्तिसँग जोड्नको लागि स्थापना गरिएको यो विश्वविद्यालयलाई रोगभोग, गरिबी र अशिक्षा र पछौटेपनको विरुद्धको लडाइँ लड्न बनाएको विश्वविद्यालय। तर केही वर्ष यसले त्यो महान अभियान भनौँ त्यसलाई पुरा गर्न सकेको जस्तो लागेन। अहिले हामी त्यो अभियान पुरा गर्ने दौरानमा लागिरहेका छौँ र विश्वविद्यालय रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान विकासको केन्द्र बन्नुपर्छ भन्ने मान्यताबाट हामी अहिले गइरहेछौँ। तपाईँ उपकुलपति नियुक्त भइसकेपछि यो दौरानमा विश्वविद्यालयको सुधारका लागि के काम गर्नुभयो जसले गर्दा तपाईँ गर्व गर्ने ठाउँमा हुनुहुन्छ आज? पहिलो कुरा त कर्णाली प्रदेशमा रहेको विश्वविद्यालयमा काम गर्ने मान्छेको एटिच्युड, विचार हुन्छ नि, चेन्ज, माइन्ड सेटअप गर्नु सबभन्दा ठुलो कुरा हो। पहिलो कुरा मैले माइन्ड सेटअप गर्ने प्रयास गरेको छु। चेन्ज गर्नको लागि माइन्ड सेटअप जो थियो पुरानो खालको ट्रेडिसनल खालको माइन्ड सेटअप चेन्ज गर्न खोजेको छु, नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तै प्रोफेसरहरू अनुसन्धानका अभियान्ता हुन्, विश्वविद्यालयका प्राध्यापकहरू क्वालिफाइड हुनुपर्छ र अनुसन्धान लाग्नुपर्छ भन्ने कुरा बिस्तारै हामी सिकाउँदैछौँ, जसको कमी थियो त्यहाँ। दोस्रो कुरा, कर्मचारीहरूको काम भनेको सेवा दिने हो, सेवामा तल्लीन हुनुपर्छ भन्ने अर्को दोस्रो फिलिङहरू हामी दिँदैछौँ। र त्योभन्दा महत्त्वपूर्ण फिलिङ भनेको विश्वविद्यालयमा विद्यार्थीहरू हुन् केन्द्रबिन्दु, विद्यार्थीहरूले अनुसन्धानमा इन्भल्भ हुनुपर्छ, पढाइ महत्त्वपूर्ण कुरा भनेर त्यो फिलिङ देखाउँदैछु। किनभने नपढेर पास हुन सकिन्छ भन्ने तरिकाले विश्वविद्यालय गयो भने त सिद्धि हो नि। त्यो खालको मेन्टालिटीमा प्राध्यापकले नपढाउने, विद्यार्थी नपढ्ने र कर्मचारी सेवा नगर्ने भने विश्वविद्यालय कहाँ जान्छ? यो तीनटै सेटलाई अब प्रोफेसनलिजम भनेको व्यावसायिकतामा आधारित
हामीले काम गर्नुपर्छ भनेर करिब म आएपछि 7 घन्टा मिनिमम काम गर्नुपर्ने भनेर हामीले 10औं श्रेणीबाट पास गऱ्यौँ। कारिगरीबाट पास गरियो, 10औं श्रेणी पास गरियो। त्यसपछि अहिले 28 देखि 30 वटा कार्यविधिहरू विश्वविद्यालयको सिस्टम सेटअप, म तपाईँले भन्छु सिस्टम सेटअप गर्न कार्यविधि बनायौँ र त्यो कार्यविधि अब लागू हुँदैछन् फटाफट। त्यसो भने कुनै पनि कुराहरूमा काम गर्न सजिलो हुन्छ। सम्बोधन दिनका लागि पनि कार्यविधि थिएन, नेपालका विश्वविद्यालय कहीँ पनि थिएन, त्यो हामीले सुरु गऱ्यौँ, त्यो बनाइसकेका छौँ, हामी त्यो लागू गर्दैछौँ। त्यति मात्र होइन कि अब 1-2 महिनाभित्र डिजिटल युनिभर्सिटी ERPS, अब एमिस एडुकेसन म्यानेजमेन्ट सिस्टम, इन्फर्मेसन सिस्टम, त्यसपछि आएर LMS सिस्टम, लर्निङ म्यानेजमेन्ट सिस्टम, त्यसपछि 35वटा वेबसाइट र त्यसबाट MU को मोबाइल एप्लिकेसन बनाएर साउथ एसियामा पहिलो डिजिटल विश्वविद्यालय बनाउने अभियान सुरु गऱ्यौँ। त्यसलाई मान्छेहरूले पहिले कसरी सम्भव हुन्छ भनेर असम्भव भनेर भन्थे, तर अहिले अब हामी 1-2 महिनामा सम्भव गराउँदैछौँ। अहिले 28 देखि 30 वटा आइटीका इन्जिनियर त्यसमा काम गर्दैछन्। त्यति मात्र होइन, म आइसकेपछि 5 वटा नयाँ एकाडेमिक इन्स्टिट्युट यो बिचमा खोलियो। त्यो चाहिँ ग्रेजुएट स्कुल अफ एग्रिकल्चर र फरेस्ट खोलियो, ग्रेजुएट स्कुल अफ मेडिकल साइन्स खोल्यौँ, कर्णाली इन्स्टिट्युट अफ इन्डिजिनस नलेज स्किल एन्ड टेक्नोलोजी भनेर कर्णालीको आदिवासी ज्ञान सिप र प्रविधिलाई अगाडि बढाउनको लागि त्यसलाई सस्टेनेबल डेभलपमेन्ट गोल्ससँग जोडेर त्यो नयाँ डिग्री दिने एउटा संस्था बनाइयो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, विश्वविद्यालयमा R&D रिसर्च एन्ड डेभलपमेन्टको सेन्टर भएन भने ती विश्वविद्यालय थिङ्क ट्याङ्क हुन सक्दैनन्। विश्वविद्यालय भनेका सरकारका थिङ्क ट्याङ्क हुन्, राज्यका थिङ्क ट्याङ्क हुन्। नेपालको मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय सङ्घीय विश्वविद्यालय भयो, यो पनि राज्यको थिङ्क ट्याङ्क हुनुपर्ने। विश्वविद्यालय कन्ट्र्याक्ट प्रदेश लागि यो त अशोक चन्द्र बिन्दु हुनु भने त्यो छैन। त्यसो भए मैले पहिलोपल्ट R&D रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर बनाएँ। अहिले हामी त्यसलाई केही दिनपछि 12 देखि 15 करोडको त्यो चाहिने योजनामा हामी त्यसको चाहिनेमा शिलान्यास गर्दैछौँ। यति सुधारका कामहरू गरिरहँदाखेरि के त्यो त्यहाँ भौतिक रूपमा हामी देख्न पाउँछौँ कि अहिले पनि त्यो कागजी रूपमा मात्रै छ? तपाईँ होइन, तपाईँहरू अहिले फिल्डमा जानुहोस् न। हिजो अस्ति नै भनौँ मसँग अहिले पनि छन्। हामी अब अहिले भौतिक हिसाबले के म आइसकेपछि कर्णाली विश्वविद्यालयको अगाडि 4 लेनको रोड बनाएँ। त्यो त पिपुलले देखिसके, टिकटक लिन सुरु गरिसके। त्यसको ब्याक साइडमा तपाईँको रिङ रोड, यस्तो रिङ रोड बनाएको छ। रिङ रोडको अगाडि बिचमा 7 देखि 10,000 मान्छे आउट्ने आफ्नो कन्भोकेसन, यो 1.5 वर्षमा मैले त्यो ठाउँ बनाएँ। त्यही ठाउँमा अहिले कन्भोकेसन गर्दैछु। अब तपाईँले भनेको कुरा त रियलिस्टिक हो नि त। हामीले आदर्श गफ गरेका छैनौँ, थ्योरिटिकल कुरा गरेका छैनौँ। म ग्राउन्डेड थ्योरीमा विश्वास गर्ने भएकोले हामीले त काम गरिसक्यौँ। अहिले कर्णालीको अनि त्यो विश्वविद्यालय अगाडि कर्णालीको नक्सा बनाएर, फिजिकल नक्सा पहिले मेन्टल बनाइयो मेरो दिमागमा, त्यसलाई फिजिकल बनाएर 10 वटा जिल्ला 10 वटा कलर, त्यो चाहिनेमा उसमा चाहिनेमा त्यो टाइल्स 10 वटा कलर बनाई, 10 वटा कलरको बिचबाट एउटा जिल्लाको ठाउँमा 10 वटा कलरको पानी माथि फाउन्टेन जाने गरी भोलि बिहानबाट फाउन्टेन आउँछ। आज बेलुकासम्म पुरा हुन्छ तपाईँले भन्दै अहिले मसँग मेरै यहाँ पठाइरहेका छन्। हामीले त्यो गरेपछि अब त्यसले के हुन्छ भने एउटा सुन्दर विश्वविद्यालयको नमुना दिन्छ र 4 लेनको विश्वविद्यालय रोड बनाएका छौँ। चारैतिर हामी चाहिँ के छ भने नेपाल र विश्वविद्यालय झन्डा राखेर जब तपाईँ जानुहुन्छ विश्वविद्यालयभित्र यो विश्वविद्यालय हो भन्ने फिलिङ हुन्छ। त्यसैले तपाईँले भनेको कुराकै समर्थन गर्दै थ्योरिटिकल होइन प्र्याक्टिकल चेन्ज भइसकेको छ र अहिले मान्छेहरू गर्वका साथ यो मध्यपश्चिम विश्वविद्यालय हाम्रो भन्न सुरु गरिसकेका छन्। यसका बावजुद पनि विश्वविद्यालय दलीय भागबण्डाबाट चलिरहेका चरम त्यो व्यथितिहरू हामी देखिरहेका छौँ। त्यसको भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ। तपाईँले नेतृत्व गरिरहेको मध्यपश्चिम विश्वविद्यालय पनि पछिल्लो समय पढाइ नहुने, विभिन्न आन्दोलनका कार्यक्रम हुने, त्यहाँ पढाइहरू प्रभावित हुने भइरहेका थिए। त्यो अहिले पनि छ या त्यसलाई तपाईँले अब निस्तेज पारिसक्नु भएको स्थिति? छोटोमा भन्दा नेपालका विश्वविद्यालयहरू दलीय भागबण्डाको रूपमा रहनु दुर्भाग्यपूर्ण कुरा हो। जसले गर्दा हाम्रा विश्वविद्यालय शिक्षाको क्वालिटी अफ एडुकेसन बढेन। म यहीँबाट भन्छु, त्यसमा तपाईँको टु दी पोइन्ट आउँछु। नेपालका राजनीतिक दलहरूले, मेजर राजनीतिक दलहरूले आफ्ना जनवर्गीय सङ्गठनहरूको अस्तित्व विश्वविद्यालय गर्नु आवश्यक छैन, यो रोक्नुपर्छ। नम्बर 1। नम्बर 2, यसका लागि राष्ट्रिय रूपमा मेजर पार्टीहरूले राष्ट्रिय सहमति गर्नुपर्छ कि 5 वटा एरियामा राजनीति गर्न पाइन्न भनेर। नम्बर 1 शिक्षा र स्पोर्ट्स खेलकुद, नम्बर 2 स्वास्थ्य, नम्बर 3 ब्युरोक्रेसी कर्मचारी तन्त्र, नम्बर 4 सुरक्षा निकायहरू, नम्बर 5 न्यायालय। यो कसैको हुन्छ ल भन्नुहोस् तपाईँ? यो राज्यको हो। यसमा रुल अफ लबाट देश चल्यो र योग्य मान्छे कानुन र प्रतिस्पर्धा गरेर आएर आउने बनाइयो भने मात्रै देश भन्छ, होइन भने देश सिद्धिन्छ।
र आज जुन अवस्थामा हामी छौँ यो यसको गलत खालको प्रयोग हो। त्यसैले मैले राजनीतिक दलका नेताले यहाँबाट आग्रह गर्छु यो हुनु आवश्यक छ, नम्बर 1। नम्बर 2, अब तपाईँको पोइन्ट यहीसँग रिलेट भएर त्यहाँ पनि त्यही रोग थियो नि, त्यो रोगलाई मैले के गरेँ भने म आफू प्रतिस्पर्धाबाट त्यतिजनाबाट एकजनामा छनिएर गएको विश्वविद्यालय उपकुल पहिलोपटक गोर्खापत्रमा आएको विज्ञापन लगाएर त्यसपछि त्यतिखेरको सम्मान्य प्रधानमन्त्रीले नम्बर 1 भएपछि मलाई चाहिँ नियुक्ति गरेर त्यो ठाउँमा जिम्मा दिएपछि अब अहिलेको सरकारको अधीनमा अहिलेको प्रधानमन्त्री जो अहिले क्याबिनेट हामी सरकारका नीतिलाई लिएर गइरहेछौँ। अब यतिखेर म तपाईँले के भन्न चाहन्छु भने त्यतिखेर जाँदा हिजोको त्यो गलत परम्परा टिचरले नपढाउने, विद्यार्थी नपढ्ने र कर्मचारीले सभ्य होइनन् केही भन्दैछु मैले, कर्मचारीले काम नगर्ने र तपाईँले भनेकै कोही नेता भएको भरले ऊ गफ गरेर खाएर चल्ने खालको स्थिति थियो। मैले त्यसलाई ब्रेक गरेँ। ब्रेक गर्दाखेरि मैले के भने टिचरको काम पढाउने हो, प्रोफेसरको काम विद्यार्थीको काम पढ्ने हो र कर्मचारीमा सेवा गर्ने दिनुहोस् भने 7 घन्टा मैले निर्णय गर्दाखेरि केही मान्छेहरू गलत तरिकाका प्रभावमा परेर विश्वविद्यालय भिसीलाई घेरेर खाना बानी परेका मान्छेहरू मलाई घेर्न सुरु गरे, तर घेर्न पाएनन्। म भ्रष्टाचारको विरुद्धको शून्य सहनशीलता र ट्रान्सप्यारेन्सी भनेको पारदर्शिताका 2टा नारा लगाएर गएँ। म जाँदा 40 करोड 1 वर्षको बेरोजगारी थियो विश्वविद्यालयको। आज मैले 1 वर्ष अहिले 1.5 वर्षपछि यस सालको चाहिनेमा महालेखा परीक्षाको रिपोर्ट हेर्नुहोस् 12 करोडमा ल्याएको छु। 40 करोडबाट 40 करोडबाट 12 गरेर आउनु राम्रो मान्नुपर्छ होला नि। रुल अफ ल त्यहाँबाट मैले सुरु गरेको छु र मैले गलत खालका कुरा होटेलहरूमा गएर जहाँ रसिकाएर त्यसको बिल विश्वविद्यालयले तिर्ने कुरा अन्त्य गरेको छु। मैले नचाहिँदो खालको कुराहरू रोकेको छु, बेरुजु फजुटहरू रोकेको छु, खर्चहरू। अहिले त्यहाँबाट 2 रुपियाँ बचायो भने गरिबको छोरालाई शुल्क दिने, छात्रवृत्ति दिने र विश्वविद्यालयको क्वालिटी अफ एजुकेसन मेन्टेन गर्ने कुरा गर्दा आक्रमण सुरु भयो। लगातार 3 महिना तपाईँले देख्नु भएको छ। तर मैले कम्प्रोमाइज गरिनँ, कुनै हालैले कम्प्रोमाइज गरिनँ। मैले आफ्नो राइट कुरा लगाएर लगेँ। त्यहाँको स्थानीय जनता र त्यहाँका राजनीतिक दलहरूले कुरा बुझ्नुभयो, उहाँहरूले पनि अन्तिममा मलाई समर्थन गर्नु। यसका बावजुद पनि विश्वविद्यालय अन्तर्गतका कतिपय संस्थाहरू विश्वविद्यालयमै कार्यरत पदाधिकारीको घरमा महँगो भाडा तिरेर अहिले पनि सञ्चालित छन् भनिन्छन्। त्यसलाई रोक्नलाई तपाईँले के गर्नुभएको? त्यो तपाईँले पूर्वाधार नभएर एकदम ठिक छ। अहिले हामी कहाँ कुनै पनि पूर्वाधार थिएन भने बिल्डिङ लिनु विकल्प कुरै थिएन। तपाईँले भनेको त्यो पहिले म जानुभन्दा अगाडि उनीहरूले लगेर चलाइरहेको थिएँ। मैले जाने बित्तिकै अर्को विकल्प नभएपछि कि त मैले भौतिक संरचना बनाउनु पऱ्यो, कि त त्यो सञ्चालन गर्नु पऱ्यो, किन बन्द हुन्छ। अधिकांश त्यो थियो। तर अहिले त्यसलाई अन्त्य गर्दै धेरै ठाउँहरू खाली गर्दै हामीले युनिभर्सिटीभित्र बिल्डिङ बनाउँदैछौँ। यसपटक 6वटा बिल्डिङहरू बनाइयो, तर 2टा अलिकति बढी काम भएको थियो, 4वटा बिल्डिङ कामै भएको थिएन। त्यो सबै काम मेरो कार्यकालमा भयो र हामी अहिले ह्यान्डओभर गर्दैछौँ। नम्बर 1। नम्बर 2, 4वटा नयाँ बिल्डिङ हो। अब 1 महिनाभित्र हामी शिलान्यास गर्दैछौँ। त्यसमा चाहिँ 15 करोडको R&D सेन्टर, रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर, 12-15 करोडको तपाईँको लाइब्रेरी, फेरि 12-13 करोडको तपाईँको म्यानेजमेन्टको सेन्ट्रल म्यानेजमेन्ट ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट, त्यसपछि अर्को चाहिनेमा तपाईँको एक्जाम म्यानेजमेन्ट अफिसको त्यस्तै 9 करोड जतिको यी बिल्डिङहरू हामी अहिले उद्घाटन गर्दैछौँ। छिटै चाहिनेमा के शिलान्यास गर्दैछौँ भने पुराना 6वटा बिल्डिङको माथिल्लो तलामा 1 तला उठाएर ट्रस हालेर सर र म्याडमहरू बस्ने ठाउँ बनाउँथ्यो। बस्ने पनि ठाउँ थिएन। यति बनाउँदैछौँ। अर्को के भने अब इन्जिनियरिङ क्याम्पस र हामीले 52 कोठाको इन्जिनियरिङ पुरा भएको छ। इन्जिनियरिङ क्याम्पसमा नयाँ इन्जिनियरिङ सुरुवात हुन्छ। यति भयो भने तपाईँले भनेका धेरै चाहिने भाडाहरू जो छन् त्यो कमी हुन्छ। तर अझै पनि कुनै ठाउँमा भाडा अझै पुराएको छैन भने त हामीले भौतिक संरचना बनाउनु पऱ्यो। र मेरो कार्यकालमा मैले सबै बाहिर सिद्धाएर त्यति मात्र होइन, अर्को कुरा पर्छु। दुर्गम क्षेत्रबाट आउने गरिबका छोराछोरीहरू छन् अधिकांश, बालबच्चाहरू बस्ने ठाउँ छैन। डर्मिटरी हुन्छ नि, होस्टेल छात्रावास बनाउन आवश्यक छ। त्यो मेरो अर्को मिसन छ। त्यसैले तपाईँले भनेका कुराहरूमा यो कुरा गर्दै सबै कुरा पुरा गर्न 263 करोडको एकीकृत योजना मैले तयारी गरेँ, जसले एकाडेमिक काउन्सिल र एक्जिक्युटिभ काउन्सिलले पास गर्यो, 10औं सिनेटले पास गरेको छ। र हामी अहिले 11औं सिनेटमा आउँदा अहिलेको हाम्रो 11औं सिनेटले पनि धेरै कुराले पास गरेको छ र अत्यन्तै सहयोगका साथै अगाडि गएको छ। तपाईँले भनेको कुरालाई ध्यान दिँदै के हुन्छ भने त्यहाँ त व्यक्तिका कुरा छन्। मेरो घर छैन, मेरो केही छैन, मेरो लिन दिन छैन, मलाई के मतलब? कसैका घर होलान्, कहीँ भाडा लाग्यो होलान्। अब त्यो विरोध गर्नलाई भन्ने कुरा हो। त्यो हिजो लगाएको थियो, त्यो लियो। मलाई त के मतलब? मलाई ए र बी भन्ने छैन। तपाईँले आवश्यक पऱ्यो भने कुन ठाउँमा हामीले त विज्ञापन गर्छौँ, विज्ञापन जो मान्छे आउँछ र सस्तोमा जसले दिए त्यही लिने हो। यो खालको कुरा भएकोले त्यहाँ त के छ भने मुद्दा हाल्ने र यस्तो कुरा लगाउने, यो कुरा लगाउने भन्छ नि, त्यो त बडो राम्रो ठाउँ छ। अब तपाईँले जति सुधार काम गरे भन्नुभयो र शैक्षिक कार्यक्रमहरूमा पनि केही सुधार गरेको छु भन्नुभयो। तपाईँले पाठ्यक्रमहरूको पनि नयाँ तरिकाले हामीले बनाएको छौँ भनिरहनु भएको छ। तर कतिपयले यो चाहिँ नन्दबहादुर सिंहको अलि लोकप्रियतासँग अलि बढी उहाँ नजिक हुनुहुन्छ, उहाँ अलि बढी लोकप्रिय कुराहरू गर्नुहुन्छ
भन्नेहरूका लागि तपाईँको जवाब सिम्पल प्रतिक्रिया के छ? सिम्पल छ। संसारमा कसैले नयाँ कुरा बनाउँदा त्यसका पछाडि पक्ष विपक्ष आउँछन्। तर मैले के गर्छु भने म चुनाव लड्न जाने होइन, मलाई भोट चाहिएको छैन। किन चाहियो लोकप्रियता? मलाई चाहिएको एउटै हो कि विश्वविद्यालयको भौतिक संरचना पुरा हुनु पर्यो नम्बर 1। नम्बर 1 मैले भन्ने भने एकाडेमिक एक्सिलेन्स हुनु पर्यो किन? एकाडेमिक एक्सिलेन्स मैले के गरेको छु भने एकजना प्रोफेसरले एउटा आर्टिकल इन्टरनेसनल इम्प्याक्ट फ्याक्टर जर्नलमा निकाल्यो भने 10,000 दिन्छु भनेको छु। त्यसैमा अर्को उहिले आर्टिकल निकाल्नु 5,000, फेरि आर्टिकल निकाल्नु 5, फेरि आर्टिकल निकाल्नु 5। एकजनाले 4वटा आर्टिकल निकाल्नु 25,000 पाउँछ। त्यो किन दिएको भने इन्सपिरेसन गर्नलाई हो। आर्टिकल रिसर्च आर्टिकल निकाल्यो भने युनिभर्सिटीको र्याङ्किङ त बढ्छ नि, त्यो कुरा गर्यो। त्यो पपुलारिटी त होइन होला, विश्वविद्यालय आयो होला। दोस्रो कुरा मैले के गरेको छु भने सेनिटेसन अवार्ड, पङ्क्चुअलिटी अवार्ड छ। त्यहाँ 4 छ। टोयलेट राम्रो छैन, कसको टोयलेट ठिक हुन्छ, कुन क्याम्पसले कुन एचओडीले टोयलेट राम्रो गर्छ उसले अवार्ड दिन्छु भनेको छु। यो पपुलारिटी हो? यो के भने डन्डी लगाउँदा राम्रो हुन्न भने डन्डी नलगाउन लागि अर्को कुरा गरिएको हो। त तेस्रो कुरा पङ्क्चुअलिटी अवार्ड नेपालमै त बिजोग छ। नेपालको त चिफ गेस्ट 3 घन्टा पछि जान्छन्, सरी पनि भन्दैनन्, टाइम किल गरेको गरेछन्, देश खतम छ। कर्णालीबाट अन टाइममा प्रोग्राम बनाउन सुरु गर्दैछु मैले। त्यसको लागि पङ्क्चुअलिटी अवार्ड। तपाईँ 1 बजे भने 1 बजे, 2 बजे भने 2 बजेर 10 भन्यो भने 2 बजे 10 मिनट, 2 बजेर 15 मिनट भन्यो 2 बजे 15 मिनट सुरु गर्नुपर्छ। अब मैले त्यो पास गर्दैछु। अहिले 6-7 महिना प्रयास गरेँ मैले त्यो युज टु गर्नलाई, बानी पार्नलाई। अब कार्यकारीबाट निर्णय गर्छु। जो मान्छे ढिला आउँछ 1 मिनटमा 5 रुपियाँ लगाउँछु मैले दण्ड। त्यो 5 रुपियाँको दण्डको पैसाले गरिबका छोराछोरीले स्कलरसिप दिन्छु। के यो पपुलारिटी हुनलाई हो कि बानी पार्नलाई? यस्तै कुरामा कमेन्ट गर्छन्। तपाईँ विचार गर्नुहोस् यसलाई के गर्नुहुन्छ। नम्बर 1। नम्बर 2, प्राध्यापकले पढाउनुपर्छ भन्दा म पपुलर हुन त भने होइन होला। प्राइभेट कलेजमा पढाउने, मध्यपश्चिम विश्वविद्यालय थाई हुने, 1 क्लास 1 घन्टा यता पढाउने, हेलमेट टिचर बन्ने, सबै टाइम उता दिने, तिनीहरूलाई ठोक्दाखेरि उनीहरूले मलाई नेगेटिभ कुरा गर्न आएका कुराहरू हुन सक्छन्। केही न केही चेन्ज गर्दा त रियाक्सन आउँछ नि। यो युनिभर्सल सत्य हो, ट्रुथ हो नि। तपाईँले त्यो गर्दा म सांसद हुने, म मन्त्री हुने, म प्रधानमन्त्री हुने भए त मेरा पपुलर कुरा आउलान्। म विश्वविद्यालय उपकुलपति, मैले क्वालिटी अफ एडुकेसनको कुरा गर्दैछु, R&D रिसर्च डेभलपमेन्टको कुरा गर्दैछु। मैले केही समयपछि अस्ति कृषि बनाउँदाखेरि मलाई त्यस्तै भने। तर अहिले जनताले 132 बिघा जग्गा दिए अस्ति, र हामीले MU गऱ्यौँ, अनलाइन लाइभमा गऱ्यौँ, घोषणा गऱ्यौँ। त्यो त पाइयो त। एक फुट जग्गा थिएन, 132 बिघा जग्गा मध्यपश्चिम विश्वविद्यालय 9मा दिए। 4वटा होस्टेल दिए, 2टा बिल्डिङ दिए एकाडेमिक। योभन्दा ठुलो के हो? रातारात विश्वविद्यालय करोडपति बन्यो। त्यो त जनताले चाह्यो भने दिने त रहेछ नि लोकल सरकारले। अब तपाईँले जुन संरचना तयार गरे भनिरहनु भएको छ, यो संरचनाको स्थायित्वको लागि तपाईँको कार्यकाल पूर्ण हुन्छ? यसो छ, तपाईँले मेरो कार्यकाल 4 वर्ष, 2 वर्षको 2 वर्ष बाँकी छ। अब यो सालदेखि फिजिकल, पहिला हामीले सफ्टवेयरमा काम गऱ्यौँ। अब हामी यो वर्ष र नेक्स्ट इयर हामीले फिजिकल र एकाडेमिक एक्सिलेन्सको वर्ष भनेका छौँ। त्यो वर्ष हेर्दै जानुहोस्। 4 वर्षमा म ब्याबिलोनको गार्डनै बनाउँछु भन्न त सकिन्छ कि सकिन्न। तर हाम्रो रिसोर्स जति सरकारले पैसा दिन्छ त्यसको बिचमा सङ्घर्ष गरेर बनाउने, पुँजीगत खर्च निश्चित छ, सञ्चालन खर्च बढी खर्च भएको छ, देशको राष्ट्रिय अवस्था त्यही हो। त्यसले गर्दाखेरि मैले के भन्दा त्यो पुँजीगत खर्चलाई 98.72% पुँजीगत खर्च गर्ने कोही छ भने मध्यपश्चिम विश्वविद्यालय गत साल कोभिडको बेला नेपालमा सबैभन्दा बढी खर्च गर्ने पुँजीगत 98.72। कुन ठाउँमा अरूले गरेर जसलाई भन्नुहोस् त? हामीले 98.72 कोभिडको बिचा खर्च गरी हामीले त्यो प्रुभ गरिसक्यौँ। अब अलिकति म फरक प्रसङ्गमा कुरा गर्न चाहेँ। तपाईँ आफै पनि कर्णालीको दुर्गम क्षेत्रमा जन्मेर हुर्केर एउटा अन्तर्राष्ट्रिय स्तरको शिक्षा पनि तपाईँले प्राप्त गर्नुभएको छ। कर्णाली प्रदेश नेपालको भाषा, संस्कृति र प्राचीन इतिहासको लागि या खस साम्राज्यको लागि यो एउटा ऐतिहासिक भूमिको रूपमा रहेको छ। मध्यपश्चिम विश्वविद्यालय र तपाईँहरू जस्तो एकाडेमिक व्यक्ति त्यहाँ गइरहँदा, जसको साइनो त्यहाँ जोडिएको छ, ती व्यक्तिहरू त्यहाँ गइरहँदा ती संस्कृति भाषाको जगेर्ना गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि तपाईँहरूको भूमिका कतिको छ र त्यो भूमिका कसरी निर्वाह गरिदिनुहुन्छ तपाईँहरू? यसको लागि सठिक उत्तर दिन्छु मैले। दुईटा संस्था बनाएँ यसको लागि। नम्बर 1 कर्णाली इन्स्टिच्युट अफ इन्डिजिनियस नलेज, स्किल एन्ड टेक्नोलोजी, आदिवासी ज्ञान, सिप र प्रविधिमा कर्णाली शैक्षिक संस्था भनेर बनायौँ। यसले के गर्यो भने कर्णालीका 10वटा आदिवासी ज्ञानमा आधारित संस्थाहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यसको हामीले 4 वर्ष डिग्री दिँदैछौँ। जब डिग्री नै दियो भने कर्णालीको तपाईँले भनेका भाषाहरू, लोकल भाषाहरू, संस्कृति, सभ्यता, त्यसपछि आएर त्यहाँको प्रोफेसनल ग्रुपहरू, दैलेको जस्तै लेदर,
लगायतका यस्ता धेरै कुराहरू बनाउने कुरामा जस्तै कर्णालीको फेसन इन्डिजिनस फेसन हुन्छ नि किन नहुनु यी कुरामा स्टडी गर्ने गराएको छ। यसले गर्दा एउटा कर्णालीको लामो दिगो इतिहास त्यहाँ डकुमेन्टेसन हुन्छ। नम्बर 2 इन्टरनेसनल सिन्जा सिभिलाइजेसन सेन्टर घोषणा गरिसकेका छौँ हामीले। त्यो चाहिँ 10औं सिनेटले पास गरिसक्यो र अहिले गएर घोषणा गर्दा अहिले 10-12 जना मान्छेले अप्लाई गरेका छन्। फ्रान्सदेखि लिएर अमेरिकासँग PhD होल्डरहरूले अप्लाई गरेका छन्। हामी कर्णाली सिन्जा सिभिलाइजेसन के अरे इन्टरनेसनल सिन्जा सिभिलाइजेसन सेन्टर मध्यप्रदेश विश्वविद्यालय बनाएको छ। अब सिन्जा सिभिलाइजेसन नेपाल एउटा सभ्यतामध्येको महत्त्वपूर्ण सभ्यता हो। हिमा नदीको किनारमा जन्मेको त्यो ठाउँ बुद्धिस्टहरूको र हिन्दूहरूको सङ्गम थलो हो। यस्तो ठाउँमा सभ्यता सुरु भएको यसले राष्ट्रभाषा दियो सभ्यता सुरुवात दियो। त्यति मात्र होइन प्राचीन कालमा त्यतिखेर पुराङ र गुगे कर्णालीको भाग हुँदा अहिले त्यो तिब्बतमा परेको छ। त कैलाश कर्णालीको त तपाईँहरूलाई थाहै होला। आज कैलाश माउन्टेन हाम्रो भन्दा धेरै मान्छेहरूले विश्वास नगर्लान् कर्णालीको थियो। 742 भन्दा अगाडि कर्णालीको थियो। कर्णालीको हुँदा त्यतिखेर कर्णालीका जुम्लामा राज्य सञ्चालन गर्ने महिलाहरू रानी हुनुहुन्थ्यो जसलाई पिन्चु भनिन्छ। उनका श्रीमानहरू किन्चु हुन्। उहाँको क्याबिनेट थियो त्यो क्याबिनेटले काउपाली भनिन्थ्यो। उहाँहरूले प्रति गरे हप्ताको बिहिबार उहाँहरूले के अरे क्याबिनेट चलाउनुहुन्थ्यो। 120 देखि 25 जना महिलाहरूले उहाँको चाहिनेमा सहयोग गरेर रानीले चलाउने ठाउँमा मातृसत्ता यो किन भनेको भने नेपालमा मातृसत्तात्मक सत्ताको कुरा गर्दा कर्णालीमा पहिलो स्थानमा थियो। यस्तो राज्य हो यो त तपाईँको यस्तो राज्य ऐतिहासिक पाटोबाट हामीले कहीँ कतै पढ्न पाउँछौँ। त्यहाँको इतिहास त्यहाँको सभ्यताको विषयमा केही व्यक्तिहरू डोरबाडु विष्टका केही किताबहरू हुन्छन् या योगी नरहरिनाथका कुराहरू उहाँ पनि कालीकोटमै जन्मिएको कर्णाली प्रदेशकै व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले केही गर्नुभएको छ तर विश्वविद्यालय तपाईँहरू आइसकेपछि त्यसलाई अझ बढी उजागर गर्ने र यसलाई संसारमै फैलाउने र यो सभ्यताको विषयमा विकास अझ बढी उजागर गर्ने विषयमा त्यही भन्दैछु विश्वविद्यालयको त्यही भएकोले मैले 2टा संस्था बनाएँ। किन संस्था त जीवित रहन्छ नि भोलि म जाउँला म गए पनि 2टा संस्था रहन्छ। त्यसले कर्णाली इन्स्टिच्युट अफ इन्डिजिनस नलेज स्किल टेक्नोलोजी बनाएँ। दोस्रो तपाईँको सिन्जा सिभिलाइजेसन सेन्टर सिन्जा इन्टरनेसनल सिभिलाइजेसन सेन्टर इन्टरनेसनल सिन्जा सिभिलाइजेसन सेन्टर बनायो। दोस्रो तेस्रो योगा र स्पोर्ट भन्यो 4 वर्ष योगा र स्पोर्ट एकाडेमी पहिलोपल्ट मध्यप्रदेश विश्वविद्यालय। किनभने योगी आदि योगी शिवजी जन्मेको त्यही हो। उहाँले 15,000 वर्ष अहिले नेपालका वेदहरू र वेदसँग सम्बन्धित किताबहरू पढ्नु भने 5 देखि 5,500 वर्षमा योगाको सुरुवात भएको भनेर भारतवर्षको कुरा व्याख्या गरिन्छ नेपालमा। तर त्योभन्दा अगाडि 15,000 वर्ष पहिले आदियोगी शिवले योगा प्र्याक्टिस गरेको क्षेत्र नै कर्णाली हो। हिमवत खण्ड त्यो पनि बाहिर ल्याउनुपर्छ भनेर योगा र स्पोर्ट 4 वर्ष राखेको छ। 3टा संस्था बनाए म आउने बित्तिकै 1.5 वर्षमा अहिलेबाट लागू हुँदैछन्। यसले के देख्छ भने तपाईँले भनेको प्रश्नको उत्तर इतिहासमा डकुमेन्टेसन हुन्छ र यसले अनुसन्धान गर्दै डकुमेन्टेसन गर्दै गइयो भने तपाईँले भने जस्तै अन्तर्राष्ट्रियकरण हुन्छ। अहिले तपाईँले भनेकै कुरा के हो भने फ्रान्सको एउटा डाक्टर साहबले लगाउनु भएको छ अमेरिकाको एउटा अर्को डाक्टर साहबले लगाउनु भएको छ। उहाँहरू गजबको साल लाग्यो मलाई त्यो लगाउने बित्तिकै उहाँहरूले अप्लाई गर्नुभएको छ कि यसले के बुझिन्छ बिस्तारै हामी अब इन्टरनेसनलाइजेसन गर्छौँ र हामी यसरी नै विश्वविद्यालय मार्फत कर्णालीको सभ्यता र त्यहाँको संस्कृति त्यहाँको भाषा र वेशभूषा त्यति मात्र होइन त्यहाँको प्रयोग स्रोत र साधनहरू समेत सदुपयोग गर्ने खालको नीति कार्यक्रम र त्यस्ता कोर्स अफ स्टडी बनाएर विद्यार्थीहरूलाई इन्गेज गराउनुपर्छ भन्ने जस्तै पछिल्लो समयमा तपाईँले पनि पढिरहनु भएको छ यो भ्यू टावर कल्चर भइरहेको छ त्यहाँ करोडौँ पैसा खर्च भइरहेको छ तर कर्णाली प्रदेशका कतिपय यस्ता स्थानहरू छन् चाहे त्यो दुल्लु नै किन नहोस् चाहे त्यो सिन्जा प्रान्तको विषयमा अझ तपाईँ जानकार हुनुहुन्छ त्यहाँका थानहरू देवलहरू अब मस्टो संसारमै चर्चित छ त्यसको विकास र उद्भव पनि कर्णाली क्षेत्रबाटै भएको भनिएको छ। यिनीहरूलाई अझ बढी प्रचार यसको अझ बढी यसलाई प्रकाश पार्नको लागि यसलाई विस्तार गर्नको लागि विश्वविद्यालय सँगसँगै राजनीतिक क्षेत्रका व्यक्तिहरूको भूमिका केही पाउनुहुन्छ कि साँच्चै उनीहरू लमतन नै छन्? यसो छ राजनीतिक नेतृत्वहरूलाई बुद्धिजीवीहरूले यो विषय महत्त्वपूर्ण भनेर बुझाउन पनि सक्नुपर्छ। त्यसैले मैले त्यो बुझाउने प्रयास गर्दा अहिले त्यहाँको नेतृत्व त्यो प्रदेशको नेतृत्व पोजिटिभ सबै राजनीतिक दलहरू केन्द्रमा पनि मैले कुरा गरेको छु। हिजै मैले शिक्षा मन्त्रीसँग कुरा गरेँ इट्स भेरी पोजिटिभ। त्यसले के गर्छु भने योभन्दा अगाडि पनि अब विभिन्न राजनीतिक दलहरूसँग मैले आग्रह गरेको छु। तर मेरो भनाइ के भने तपाईँले भने जस्तै जुन ठाउँमा जुन विश्वविद्यालयहरू स्थापना भएका छन् त्यसको छोटोमा एउटै उत्तर दिउँ त्यहाँको प्राकृतिक स्रोत त्यहाँको भाषा संस्कृति साहित्य के कति महत्त्वपूर्ण छ राष्ट्रका लागि त्यसको विषयमा पढ्ने र म गर्छु मात्र भन्ने त्यो कोर्स अफ स्टडीमा समेत समावेश गर्नुपर्छ। अब कृषि बनाउँदा कर्णालीको
झुमा माथि हुन्छ नि याकदेखि लिएर कागुनु चिनोदेखि लिएर सुर्खेतसम्मको उत्पादन के छ त्यो पढाउनुपर्छ। तपाईँको बाहिरका कुरा पढाएर हुँदैन। त्यसैले एर्सागुममा पढाउनुपर्छ, शास्त्रीय मेडिसिनल प्लान्टहरू पढाउनुपर्छ, अब त्यहाँको डाँफे र मुनालहरू पढाउनुपर्छ, त्यहाँको कस्तुरी पढाउनुपर्छ, त्यहाँको उत्पादन के छ। अब तपाईँको कोर्स अफ स्टडीमा यो जानुपर्छ। त्यसैले मैले कोर्स अफ स्टडीमा तपाईँले अहिले निर्माण गरेको भनिएको कोर्स अफ स्टडिजमा चाहिँ यो विषयहरू उल्लेख छ। त्यही भएर मैले के भन्दा अहिलेको कोर्स अफ 100% त्यसलाई बाँडियो भने 70% इन्टरनेसनल वेटेज, 10% राष्ट्रिय वेटेज, राष्ट्र के छ त्यो विषयमा, अनि 20% लोकल वेटेज। अब बुझ्नुहोस् त 20% लोकल वेटेज त्यो कोर्स अफ स्टडीमा एउटा विषयको दियो भने त तपाईँ हाम्रो त चाहिँ 10वटा जिल्लाको त भोलि केसा चाहिँ के लाएर तपाईँले डकुमेन्टेसन गर्नुहुन्छ नि डिपार्टमेन्टमा। त्यसैले यो हामीले सुरुवात गरेका छौँ। यसले तत्कालको लागि मान्छेले यसको भ्यालु बुझाएको छैन, तर इन द लङ रन यसको ठुलो महत्त्व हुन्छ। तपाईँलाई अघि उठान गरेको प्रश्नको उत्तर दिन्छ भन्ने मलाई लाग्छ। यो बौद्धिक व्यक्तित्वहरू उत्पादन गर्ने पनि विश्वविद्यालय नै हो, तर हामी कहाँ पछिल्लो समय विश्वविद्यालयहरूको अवस्था तपाईँले देख्नु भएको छ, तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ। त्यो बौद्धिक व्यक्तित्व र बौद्धिक सम्पत्ति उत्पादन गर्ने विषयमा विश्वविद्यालयहरू कतिको सक्रिय छन्? मध्यपश्चिम विश्वविद्यालय त्यस्ता विलक्षण क्षमताका व्यक्तिहरूलाई कसरी उत्पादन गर्दैछ? त्यसको लागि तपाईँले एउटै कुरा गर्नुपर्छ। प्रत्येक व्यक्तिले युनिभर्सिटी र रिसर्च सेन्टर इन्ट्री गर्ने हो भने प्रोफेसनलिजम व्यावसायिकतामा ध्यान दिनुपर्छ र तथाकथित राजनीतिक चिन्तनको कुरा गरेर झोला बगेर हुन्न भन्ने कुरा पहिले बुझ्नुपर्छ। राजनीति चाहिन्छ फेरि, अन्यथा होइन। त त्यसको एरिया छ के? किन एउटा प्राध्यापकलाई युनिभर्सिटी ढोकामा गएर अनि झन्डा किन उठाइरहनु पऱ्यो के? त्यो प्राध्यापकलाई युनिभर्सिटी जाँदा उसले त्यो विश्वविद्यालय झन्डा उठाउनु पऱ्यो, त्यहाँको कोर्स अफ स्टडीको झन्डा उठाउनु पऱ्यो, त्यहाँको अनुसन्धानको झन्डा उठाउनु पऱ्यो। ऊ त्यो उठाउँदैन, त्यो अध्ययन गर्दैन, दुःख गर्दैन र उसले राजनीति मात्रै तथाकथित कुरा गर्छ भने यसलाई डिस्करेज गर्नु आवश्यक छ। यसरी देश चल्दैन। त्यसैले मैले तपाईँले भनेको कुरा के छ भने ओभर पोलिटिसाइजेसनसँग रियल इन्टेलेक्चुअल उत्पादन गर्ने कुरा जोडिएको छ। आज अमेरिका युरोपका देशहरूमा जहाँ कल्चर अगाडि बढेको छ, अनुसन्धान चर्को रूपमा गएर अनुसन्धान र विकास बाहेक अरूले चाहिँ संसार बन्दैन भन्ने कुरामा जब लागेका छन्, त्यतिखेर एउटा मान्छे विश्वविद्यालय जाँदा उसको पहिलो कुरा आफ्नो अनुसन्धान इन्ट्रेस्ट हो। मेरो अन्तिम तपाईँको प्रश्नको उत्तरमा यो कुरा हाम्रो देशमा बनाउन सकियो भने तपाईँले भने जस्तै इन्डिपेन्डेन्ट नभए पनि योग्य क्वालिफाइड इन्टेलेक्चुअल उत्पादन गर्न सक्छौँ। पछिल्लो समयमा जस्तै योगी नरहरिनाथको विषयमा विभिन्न चर्चाहरू भइरहेका छन्। काठमाडौँको पशुपति क्षेत्रमा उहाँको ठुलो लाइब्रेरी थियो, त्यो केही समय अगाडि जल्यो, त्यहाँ अमूल्य सम्पत्तिहरू नष्ट भयो भनियो। जन्मस्थानको हिसाबले कर्णाली प्रदेशको उहाँ एउटा अमूल्य रत्न हुनुहुन्छ। उहाँका कृतिहरू, उहाँका लेख रचनाहरू संरक्षण गर्नको लागि मध्यपश्चिम विश्वविद्यालयको पनि भूमिका र दायित्व हुन्छ होला नि, होइन? एकदम ठिक कुरा गर्नुभयो। अब उहाँ र म एउटै जिल्लाको, मलाई गर्व छ कि योगेन्द्रनाथ कालीको जन्म म पनि कालीगढको। उहाँको मृत्यु हुनुभन्दा 3 महिना पहिले म जापानबाट नेपाल फर्किँदा मैले उहाँलाई भेट्ने मौका पाएँ। उहाँले भेट्ने इच्छा गरेको कुरा मैले एक ठाउँबाट थाहा पाएँ। म तत्कालै भोलिपल्ट बिहान उहाँले भेट्न गएँ। म जाँदा उहाँसँग 2-3 घन्टा कुरा भयो। उहाँका सबै कुरा ध्यान नभनौँ, उहाँ अत्यन्तै रियाक्टिभ मुडमा हुनुहुन्थ्यो त्यतिखेर। अब देशको अवस्थाको विषयमा व्यक्त गर्नुभएको थियो र उहाँको मैले पछिल्लो समय त्यसपछि भन्दा पहिले आएर मैले अध्ययन गर्ने मौका पाउँदा 673 भन्दा बढी किताबहरू लेख्नु भएको रहेछ। र यो नम्बर हेर्नु भन्छ स्वयं तपाईँ दङ पर्नुहुन्छ। यति ठुलो विद्वान नेपाल मात्र होइन, एसिया पेसिफिक रिजन ग्लोबल लेभलमा इज द भेरी डोमिनेन्ट इन्टेलेक्चुअल। उहाँ त्यत्रो इतिहासको चाहिँ स्रोत एउटा इतिहासको। उहाँ हाम्रो जस्तो कालीकोट जिल्ला कर्णालीमा जन्मिनु के पुष्टि हुन्छ भने दुर्गमताले बौद्धिकताको चाहिँ उहाँ पछाडि पार्छ भन्ने कुरासँग सहमत छैन। तपाईँ दुर्गममा भए पनि तपाईँको बौद्धिकता विज्ञानले सर्वोत्कृष्ट हुन्छ भन्ने कुरा पुष्टि गरेको छ। त्यो कुरा योगी नरहरिनाथले पनि गर्नुभएको छ। त्यसैले तपाईँले भनेको कुरा उहाँको विषयमा मैले बुझ्दै जाँदा मैले एउटा पहिले योगी नरहरिनाथ अध्ययन अनुसन्धान प्रतिष्ठान पनि खोलेको थिएँ। त्यो एउटा अब त्यस्तै छ, त्यसको विषयमा धेरै कुरा नगरौँ। तर इमान्दार मान्छेहरू योगी नरहरिनाथको नाउँ लिएर आफू बाँच्ने र पैसा कमाउने होइन कि इमान्दार योगी नरहरिनाथका देनहरू राष्ट्रलाई के छ त्यसलाई डकुमेन्टेसन गर्ने, त्यसलाई डिजिटलाइजेसन गर्ने र संसारभरि प्रचार गर्नुपर्ने आवश्यकता हो। हामी तपाईँले भनेको कुरालाई योगी नरहरिनाथको इतिहास, यो राष्ट्रको चाहिँ विषयमा चाहिँ पुरातत्वको विषयमा उहाँले बोलेका कुराहरू, स्पेसली आयुर्वेदिकका मेडिसिनका विषयमा यी धेरै कुराहरू बडो महत्त्वपूर्ण छन्। त्यसको विषयमा मध्यपश्चिम विश्वविद्यालयले स्वाभाविक हिसाबले
यसको छलफल गर्ने, यसको डकुमेन्टेसन गर्ने र उहाँको व्यक्तित्वको बिचमा छलफल गर्ने कुरामा हामी पोजिटिभ हिसाबले जाने कुरामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। धेरै धेरै धन्यवाद मेरो विचार र चिन्तन राख्ने दिनुभयो र म तपाईँलाई फेरि पनि भन्छु कि अब नेपालका विश्वविद्यालयहरू अनुसन्धान, नवीन उत्खनन, इनोभेसनका सेन्टर नबनाएर राजनीतिक गफ गर्ने थलो बनायो भने हामी एकै सत्ता राख्न सक्दैनौँ। त्यो बनाउनुपर्छ भन्ने कुरा तपाईँ हामी प्रेस जगतदेखि लिएर सबै क्षेत्रमा लाग्यो भने मलाई लाग्छ यो देशको राजनीतिक नेतृत्व सबैको पनि चिन्तनलाई परिवर्तन गर्न सकियो भने देश ठिक ठाउँमा जान्छ। अब 21 शताब्दी उत्पादित भएको वस्तु खाएर बाँच्नुभन्दा पनि विद्वताले क्रिएटिभिटी र इनोभेसनका कुरा लिएर गयो भने मात्रै देश चल्छ, देशको इकोनोमी चल्छ भन्ने कुरा हामीलाई यही लाग्छ। हामी यही कुरामा विश्वविद्यालय अगाडि बढाउन चाहन्छौँ। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।